So hello and good morning to everyone. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदमै सन्चै छु. सो आज चाहिँ फेरि पनि मैले लिएर आइसकेको छु नयाँ भ्लग र नयाँ दिनमा. हजुरहरूले मेरो प्रिभियस भिडियो नि हेर्नु भइसक्यो होला. के कस्तो छ, के कस्तो लाग्यो सब भनिदिनु होला हैन, सबजना मिलेर. अनि बेला बेला भ्लग गर्न पाइरहेको छु हैन. होप सबैजना मन पराउनुहुन्छ होला. अनि आया कस्तो दुख्यो. टर्निङमा चाहिँ हर्न चाहिन्छ है, इट्स भेरी इम्पोर्टेन्ट. हर्न बजाएन भने चाहिँ रिक्स हुन्छ कि हल्का. द्याट्स वाइ. चिसो चिसो फुल के चिसो छमा हालेर हाइट कुदाउँदा त मजै बेग्ला आउने नि यार. मेरो चाहिँ यस्तो ढलानमा अनि हल्का बालो हान्छ अलिक चिप्लिन्छ कि बाइक. अनि त्यसो हल्का डर पनि छ कि यस्तोमा चाहिँ. किनभने चिप्लिहाल्छ. म अस्ति नै पनि पहिला पनि भइसक्यो नि त यसरी चिप्लिने. त्यही भएर फाइनली गाइज हामी चाहिँ अब माधव स्थान पनि आइपुग्नु लागिसक्यौँ होइन. त्यही आज कस्तो दिन, कस्तो के शनि पनि छ होइन. एकदम चिसो जस्तो पनि लागिरहेको छ कि बाइकमा हिँडेर होला. चिसो नि भइरहेछ कि. न त यस्तो शनिमा त यस्तो तातो हुनुपर्ने हो नि त. बसिरहेको चाहिँ तातो हुन्थ्यो होला होइन. बसेको छैन नि त म, त्यही भएर. स्थानबाट तल झरिसकेको छ. बेलाले गर्दा कति जाम हुने. यहाँ चाहिँ चालनादी मेला लाग्छ कि वर्षमा एकचोटि. खतरा जाम हुन्छ कि. यु क्यान सी होइन. यहाँ चाहिँ अगाडि हो होइन. भित्र छिर्यो भने त कतिको जाम हुन्छ देख्न सकिहाल्छौँ. जाम भइदियो कि सुरुमा. सुरुमै जाम छ है. यस्तो लाग्यो कहाँनिर आएर साइलेन्ट बाल्छ भने म्याम पा. त्यो मान्छे कहाँनिर आएर साइलेन्ट बालिदिरह भने मलाई बिचमा आइसक्यो अनि साइलेन्ट बालिदिन्छ भने कस्तो लुहारे लुहारेहरू नि हुन्छ नि होइन. कस्तो दिमाग खराब हो त्यस्तो भएपछि चाहिँ.